अनि यो काटा हो क्या, काटेको माथि अहिले माथि गराउनु त, अहिले माथि गराउनु त, माथि गराउनु यहाँ बाउआमा मरेर गइए, दाजुभाइ दाजुभाइ पनि छैन, श्रीमती खै त छैनन्, बालबच्चाहरू छैनन्, कोइलावासबाट आया मेरो मेरो कोही छैनन् भगवान्, कोइलावास थिए दाई बोजू थिए, दाई दाई बोजू कदा भएको यी छन् अब हजुरको दयाले भगवान् भगवान् धन्यवाद, खाएर बस्नु पर्ला। के बोक्नु भएको छ त्यो प्लास्टिकमा? प्लास्टिकमा रोटी रोटी हालिदिनु भएको छ, फिन रोटी हालिदिनु भएको छ, कहिले पैसा हालिदिनु भएको छ, कति छ तपाईँको पैसा त्यो झोलामा? चामल हालिदिनु भएको छ, यही हो पैसा। तपाईँको घर चाहिँ कहाँ अरे? घर मेरो प्युठान हो, प्युठान होइन प्युठान हो, अब म धेरै भइगयो हेर्नु। अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? के भएको छ तपाईँले? मलाई मोटरसाइकल हाने हो, होटलमा गर्थेँ तुलसीको। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? यता चाहिँ म तल नर्सरीमा, नर्सरीमा नि नर्सरीमा एउटा कुखुरा छ, मैले परिवारहरू छन् छैन? छैन। एक्लै? एक्लै। छोराछोरीहरू छैन? कोही पनि छैन? छैन, कोही पनि छैन। झोइ ल्याएको छैन? के गर्ने मान्छे? दिनभरि यसरी गुजरा गर्दै साँझ घर जानुहुन्छ? दिनुभएको छ भगवान्। के कसरी अपरेसन गरेछ तपाईँको? किडनीहरू चाहिँ किल्या छ नि क्या? होइन अपरेसन गर्नुभएको छ सल्लाह गोटे लोटे होइन, जस्तो तपाईँको त्यो जुन जुन छ नि माया पनि चिर्नु भएको छ कि यहाँ पनि लोटे आम सल्लाह गोटे यो काटा हो क्या, काटेको माथि अहिले माथि गराउनु त, अहिले माथि गराउनु त, माथि गराउनु यहाँ आन्नुभयो होइन होइन अपरेसन होइन होइन लोटे खुट्टामा अपरेसन हाल्यो भने मोटरसाइकल हाल्ने भयो, मोटरसाइकल हजुरको मालिक हुनुहुन्छ तपाईँ घर कहाँ हुनु रे? प्युठान। तपाईँको नाम चाहिँ के हो नि? प्युठान। प्युठान कहाँ हो तपाईँ घर? तल्लो सारी। हजुर? तल्लो सारी माडी खोला। तल्लो सारी माडी खोला। वार्ड नम्बर कति हो? वार्ड नम्बर 6 नम्बर। 6 नम्बर। तपाईँ कोही आफन्त छैनन् घरमा? छैन। बाउआमा बाउआमा मरेर गइए। दाजुभाइ? दाजुभाइ पनि छैनन्। श्रीमती खै त छैनन्। बालबच्चाहरू छैनन्? कोही छैनन्। यस्तै मागेर खाएर हिँडिराख्नु भएको छ? हजुर। के गर्नु, कहाँ बस्नुहुन्छ? म त अब नर्सरीमा एउटा बुक्रा छ। कसले गरिदिएको त्यो? मान्छे चलाउने जग्गा आर्यघाटमा। हजुर, आर्यघाट त्यही बस्नुहुन्छ? हजुर। यहाँ कसरी आउनुभयो त अहिले? माग्न मालिक, माग्न अब यो दिनभरि खाना पुग्छ? हजुर। अब खोलामा गएर, खोलामा गएर खान्छु। अब रोटी दिनुभयो त मालिकहरूले, खान्छु सब्जी दिनुभयो, ठिक छ। के गर्नु मालिक?